नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विदेशी शक्तिले नेपालमा नियन्त्रित अराजकता फैलाउने उद्देश्य राखेको बताए नेपालमा कुटनीतिक क्षेत्रमा काम गरेर फर्किएको एक कूटनीतिज्ञले लेखेको पुस्तकले यो कुरा स्पष्ट पारेको उनले बताए नेपालमा अराजकता भित्रिन नदिने एमाले भएकाले पुस्तकमा एमाले र आफू विरुद्ध लेखिएको पनि उनले जिकिर गरे अध्यक्ष ओलीले नेपालमा विदेशीको हातको नियन्त्रित अराजकता र अस्थिरता पस्न नदिने र पसिहालेमा पराजित गर्ने पनि बताए एउटा विदेशीले के लेखेको छ किताबमा भने एउटा किताब, किताब निकालेको छ त्यो किताब पहिलो कुरो विरुद्ध छ अलिक राम्रैसँग मेरा विरुद्ध छ उद्देश्य के छ उनको देशको उद्देश्य भन्दा नेपालमा नियन्त्रित अराजकता फैलाउने अध्यक्ष ओलीले राजनीतिक पार्टीले नै राष्ट्रियता र राष्ट्रिय एकता जोगाउने उल्लेख गर्दै त्यसका लागि स्पष्ट राष्ट्रिय दृष्टिकोण हुनुपर्ने बताए एमालेको समृद्ध नेपाल अराज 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 ने रा एमाले ने सुखी नेपालीको स्पष्ट दृष्टिकोण भएको उनको भनाइ छ एमालेको दृष्टिकोणलाई संशोधन गरेर समुन्नत नेपाल सम्मानित नेपाली बनाइएको उनले टिप्पणी गरे नेपाली कंग्रेसका युवा नेता तथा चौध महाधिवेशनमा महामन्त्रीको उम्मेद्वारी घोषणा गरेका गगन थापाले समुन्नत नेपाल सम्मानित नेपालीको नारा अघि सारेका थिए ओलीले सोही नाराप्रति टिप्पणी गरेका हुन् अलिअलि यताउता पार्न खोज्या कि समुन्नत नेपाल सम्मानित नेपाली पो हुनुपर्छ भन्ने यताउता त्यसमा संशोधन गरेर चिन्ता गरौँ निस्किन खोज्या देखिन्छ राम्रो कुरा हो त्यो तर पहिले यस्तै भएको थियो आफ्नो गाउँ आफै बनाऊ एउटा अभियान चलेको थियो त्यसलाई अनेक खालका नामहरूमा त्यसलाई परिवर्तन गर्न खोजे अध्यक्ष ओलीले अब बस्ने केन्द्रीय कमिटी बैठकले महत्त्वपूर्ण काम गर्ने उल्लेख एमाले गरे एमालेलाई आराम गर्ने फुर्सद नभएको भन्दै सक्रियतापूर्वक काममा लाग्न र पुरै देशलाई नै कमरेडमय बनाउन ओलीले नेताहरूलाई आग्रह गरे